हेलो साथीहरू नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ तपाईहरू? आशा गर्दैछु तपाईहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। यो के हो नेपाल सरकारको पारा हो साथीहरू, बुझ्न सकिएन यार। नेपाल सरकारले त नेपाली युवा युवतीलाई खाडीतिर पठाउँछ हुँदा हुँदा त आजभोलि त जानवरलाई पनि छोडेन र यो नेपाल सरकार। के भनौँ यो नेपाल सरकारलाई। नेपाली युवा युवतीलाई त विदेश पठायो हुँदा हुँदा आजभोलि त हात्तीलाई पनि छोडेन। हात्तीलाई पनि खगेन्द्र र त्यो कली हो त्यसलाई नि पठाइदियो खाडीतिर, कतारतिर। यो नेपाल सरकारले अब के गर्ला भन्ने डर भयो। कुन दिन नेपाललाई पनि खाडीतिर पठाइदिने होला कि क्या हो, बुझ्नै सकिएन यिनीहरूको पारा। त्यो खगेन्द्र र रुद्र कलीलाई पनि खाडीमा पठाइदियो। त्यो हात्तीलाई, नेपाली जनतालाई त खाडीतिर धपायो युवा युवतीलाई धपाउँदासम्म धपायो। हुँदा हुँदै जानवरहरूलाई पनि धपाउन थाल्यो खाडीतिर। नेपालमा त सायद एक दिन त यस्तो आउला कि बुढा नेताहरू मात्रै बस्ने होला कि क्या हो। हामी युवाहरू त बिजोग हुन्छ खाडीतिरै। गाह्रो छ हौ नेपाली साथीहरू, गाह्रो छ।